Hello, morning to all. स्वागत छ हाम्रो यो एबिएसएस युट्युब च्यानलमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू साथीहरूलाई स्वागत गर्न चाहन्छु। आज म तपाईहरुलाई एकदम इन्ट्रेस्टिङ एकदम नै युजफुल खालको चाहिँ भिडियो लिएर म फेरि उपस्थित भएको छु। आजको हाम्रो टपिक हुनेछ कसरी हामीहरूले कसरी हामीहरूले जीमेल मार्फत कन्ट्याक्टहरु है कसरी हामीहरूले जीमेल मार्फत कन्ट्याक्टलाई मोबाइल कसरी हामीहरूले जीमेल मार्फत धेरैभन्दा धेरै कन्ट्याक्टलाई मोबाइल फोनमा सेभ गर्ने आजको हाम्रो विषय हुनेछ। प्लिज सब्स्क्राइब गर्नु, लाइक गर्नु होला, शेयर गर्नु होला आफ्नो एबिएस च्यानललाई माया गरेर। सबैभन्दा पहिला हामी चाहिँ तपाईको सबैभन्दा पहिलो कुरो तपाईको चाहिँ यो एक्सेलमा तपाईले कन्ट्याक्ट नेम र फोन नम्बर सबै टाइप गरेर रेडी राख्नु होला। एक्सेलबाट हामी चाहिँ कन्ट्याक्टहरु सबै तान्छ कसरी भन्ने कुरो म सिकाउन गइरहेको छु। क्रोममा जाने, क्रोममा गएर तपाईले चाहिँ आफ्नो चाहिँ जीमेल एकाउन्ट खोल्नु, लगइन गर्नुस्। त्यसलाई अलरेडी मैले लगइन गरेको छु। तपाईको यो साइटमा यहाँ चाहिँ एउटा बक्स चाहिँ मा क्लिक गर्यो भने तपाईको उस आउँछ है, कन्ट्याक्ट भन्ने अप्सन आउँछ। तर जीमेलको यो चाहिँ अलि राम्रो खालको भर्जन हो, त्यही भएर हामी यता जान्छौँ। हामी कन्ट्याक्टमा क्लिक गरेपछि चाहिँ फोटोको चाहिँ मोरमा जाने, मोरमा गइसकेपछि कन्ट्याक्ट भन्ने अप्सन यहाँ आउँछ। एउटा कन्ट्याक्ट भन्ने अप्सन यहाँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि एउटा चाहिँ फेरि पेज खुल्छ। त्यो पेजमा गइसकेपछि तपाईले फेरि यहाँ मोरमा क्लिक गर्नुहोस्। मोरमा तपाईले यो अप्सन देख्नुहोस्, यहाँ मोर मोर अप्सन देख्न सक्नुहुन्छ। त्यहाँ गएर क्लिक गर्ने। क्लिक गरिसकेपछि फेरि इम्पोर्टमा क्लिक गर्नुहोस्। इम्पोर्टमा गएपछि हाम्रो यो CSV और भी कार्ड फाइल भन्ने लास्ट अप्सनमा क्लिक गर्ने। इम्पोर्ट CSV फाइल, माई गॉड, यस स्लेट फाइल भन्ने छ है। पहिला हामी क्यान्सल गर्छौं। पहिला हामी चाहिँ एक्सपोर्ट गरौँ यो कन्ट्याक्ट। यो कन्ट्याक्ट भन्ने एउटा चाहिँ यस्तो अप्सन आउँछ।
यो हुनको लागि सबैभन्दा पहिला तपाईँको यो यहाँ चाहिँ तपाईँको कन्ट्याक्टहरू छैन भने तपाईँले यहाँ प्लस गरेर पनि तपाईँले कन्ट्याक्ट चाहिँ एउटा चाहिँ बनाउन सक्नुहुन्छ। त्यो बनाइसकेपछि त्यो कन्ट्याक्टको हाम्रो यो गुगलको CSV फर्मेट हामीले पाउँछौँ है। अलरेडी मेरोसँग 121वटा कन्ट्याक्ट छ। त्यसले त्यो कन्ट्याक्टलाई पहिला म एक्सपोर्ट गर्छु। एक्सपोर्ट यसले सेभ भनेर मागेको छ है। ओके, यो अलरेडी मेरो एउटा अलरेडी यहाँ डाउनलोड गरिसकेको छु, त्यस कारण यसलाई क्यान्सल गर्छु। अब हामी जान्छौँ गुगलको यो फाइललाई ओपन गरेर है। तपाईँको यहाँ डाउनलोड भएर आउँछ, त्यो डाउनलोड भएकोलाई चाहिँ ओपन गर्ने। ओपन गरिसकेपछि तपाईँले यस्तो खालको फर्म पाउनुहुन्छ। आफ्नो चाहिँ एउटा अर्को तपाईँले रेडी बनाएको कन्ट्याक्ट र फोन नम्बर पनि चाहिँ निकाल्नुहोस्, त्यो एक्सेल फाइल खोल्नुहोस्। यसलाई कपी गरौँ। ओके, यसलाई चाहिँ हामी चाहिँ कपी गर्छौँ। कपी गरिसकेपछि यो गुगलको CSV भन्ने चाहिँ मा जाने। त्यसपछि यहाँ गिभन नेम भन्ने एउटा कोलम छ, बी कोलममा गिभन नेममा गएर हामी चाहिँ यसलाई चाहिँ पेस्ट गर्छौँ है। ओके, अब यहाँबाट यसलाई हामी चाहिँ पेस्ट गरौँ। दिस क्यान बी द कपी एन्ड द पेस्ट। ट्राई गरौँ पेस्ट। ओके, फेरि हेरौँ। तपाईँको सिलेक्सनमा मिस्टेक गर्नु भने यस्तो प्रब्लम आउँछ। तपाईँले वान कोलमबाट पुरै कन्ट्याक्टै चाहिँ सिलेक्ट गर्ने, जति कन्ट्याक्ट छ त्यसलाई मात्र सिलेक्सन गर्ने, कपी गर्ने। अनि त्यसपछि हाम्रो गुगल CSV फाइलमा गएर यो गिभन नेम भन्ने चाहिँ बी नम्बरको कोलम छ, त्यसमा गएर चाहिँ हामी चाहिँ अलरेडी यहाँ चाहिँ 120सम्म चाहिँ अलरेडी छ। यहाँबाट यसलाई हामी चाहिँ पेस्ट गर्छौँ। ओके, यसरी आउँछ। फेरि एक्सेलमै जानुहोस्, तपाईँले बनाएको चाहिँ एक्सेल, त्यसमा गएर यहाँ कतिवटा कन्ट्याक्ट नम्बर छ त्यसलाई मात्र सिलेक्ट गर्नुहोस्। होल कोलमलाई सिलेक्ट नगर्नुहोस् है, त्यो गर्दा चाहिँ त्यस्तो समस्या आएको हुनसक्छ। अब यहाँ गएर हामी चाहिँ फोन नम्बर 1 है, फोन नम्बर 1 भन्ने यो एजी कोलोनमा चाहिँ हामी चाहिँ यहाँ गएर हामी चाहिँ पेस्ट गर्छौँ। ओके, अब यहाँ गएर पेस्ट। ओके, यसरी आउँछ। अब यसलाई हामी चाहिँ सेभ एज गर्छौँ। ओके, सेभ एज गर्ने है। सेभ एजमा क्लिक गर्ने। सेभ एज गरेपछि यो हाम्रो चाहिँ यो CSV भन्ने यो फर्ममा चाहिँ तपाईँको चाहिँ आउनु चाहिँ पर्छ है। ओके, यो जुन फर्म देख्नुभएको छ यो CSV नैमा हामी चाहिँ सेभ गर्नुपर्छ। ओके, र यसलाई चाहिँ हामी अब सेभ गर्छौँ। सेभ अझ डु यु वान्ट टु रिप्लेस इट भने यस गरिदिउँ। यस, ओके, यसलाई बन्द गरिदिउँ। यस यस, यसलाई पनि क्लोज गरिदिउँ। ओके, अब यति भइसकेपछि हामी जान्छौँ फेरि अब एक्सपोर्टमा है। एक्सपोर्टमा गएपछि हामी चाहिँ तपाईँको कन्ट्याक्टै सिलेक्सन भएको हुनु पऱ्यो है। एक्सपोर्टमा जाने। एक्सपोर्टमा गएपछि हामी चाहिँ फेरि एक्सपोर्ट गर्छौँ। सरी, इम्पोर्टमा गएर CSV भिकार्ड फाइल भने सिलेक्सन गर्ने। सेलेक्ट द फाइल, अब गुगल CSV हो यो, यसलाई ओपन गर्ने। अब यो चाहिँ अब कुनै प्रब्लम देखाएको छैन, इम्पोर्ट गर्नुहोस्। अब यहाँ इम्पोर्टिङ कन्ट्याक्ट भनिरहेको छ, यसले कन्ट्याक्ट इम्पोर्ट भइरहेको छ है।
now you have imported will like to look for duplicate भनेछ हैन कुनै डुप्लिकेट छ भने चाहिँ हेर्न चाहनुहुन्छ भन्ने भनेछ यसले ओके all done find the duplicates तपाईको डुप्लिकेट नम्बरहरु छ भने पनि चाहिँ यसले अटोमेटिकली फाइन्ड गर्छ यो डुप्लिकेट अप्सनमा चाहिँ क्लिक गरेर ओके हामी चाहिँ थाहा नहुन पनि सक्छ हैन ओके डुप्लिकेट यो डुप्लिकेटले चाहिँ यहाँ गयो भने क्लिक गर्यो भने यसले डुप्लिकेट देखाउँछ है डुप्लिकेट एउटै नम्बर दुईटा हो you have no duplicate contact भनेछ अब छैन नो प्रब्लम हैन दिदी भाइ बहिनीहरुलाई जानकारी मोबाइलमा त्यो कन्ट्याक्ट आयो कि आएन हेर्नको लागि तपाईको वाइफाई कनेक्सन हुन जरुरी छ है अनि हामी त्यसपछि त्यसलाई चाहिँ सिङ गर्छौं अनि त्यसपछि हाम्रो सबै कन्ट्याक्टहरु आउँछ ओके विद्यार्थी भाइ बहिनीहरु अब हामी चाहिँ मोबाइल हेर्न गइरहेको छौं कसरी यो कन्ट्याक्टलाई हेर्ने हैन हामीले चाहिँ जुन गरेको कन्ट्याक्टमा गएर हामी हेर्छौं मैले के मेरो स्टुडेन्टहरुको नामहरु भएको मैले यहाँ गरेको थिए है कुनै पनि आएन हैन जस्तै अब ओबाट ओसिन थापा भनेको यहाँ चाहिँ छैन हाम्रो ओमकार खड्का सरको चाहिँ नम्बर मात्र छ ओसिन थापाको छैन र त्यसलाई लिनको लागि हामी चाहिँ कसरी जाने त भन्दाखेरि सेटिङमा जाने हैन सेटिङमा क्लिक गरिसकेपछि अनि हाम्रो चाहिँ ओके गुगल सरी अकाउन्टमा होला है अकाउन्ट गुगलमा गएपछि चाहिँ यहाँ सिङ कन्ट्याक्ट भन्ने छ हैन यो तपाईले देख्न सक्नुहुन्छ अब हामी त्यसलाई हामी चाहिँ ट्याब गर्छौं है हामी सिङ कन्ट्याक्टलाई हामी ट्याब गर्छौं यो मेरो जीमेल अकाउन्टमै छ सिङ कन्ट्याक्टमा क्लिक गर्ने हैन अब सिंक्रोनाइजिङ भन्छ हैन अहिले गर्दैछ यति भइसकेपछि सिंक्रोनाइजिङ हुँदैछ है यो है ल ब्याक गरेर हेरौं अकाउन्ट त्यो आउँछ कि आउँदैन है एकचोटि ब्याक गरेर हेरौं कन्ट्याक्ट ओके ओसिन थापा यहाँ आइसकेछ हैन पहिला यो देख्नु भएको थिएन तपाईले यहाँ ओसिन छ है पहिला हाम्रो ओमकार खड्का सरको मात्र थियो हैन अहिले चाहिँ यो चाहिँ आछ यसरी तपाईहरुले इजिली नै गर्न सक्नुहुनेछ धेरै भन्दा धेरै कन्ट्याक्टहरु एक्सेलबाट तपाईले आफ्नो चाहिँ फोन एन्ड्रोइड मोबाइलमा चाहिँ तपाईले लिन चाहिँ सक्नुहुनेछ है ओके इम्पोर्टेड अन 7 कन्ट्याक्ट यो 7 कन्ट्याक्ट भनेछ हैन तपाईले पछि हेरेर गर्न सक्नुहुन्छ Thank you very much. If you like the video, please subscribe गरिदिनुहोस्, share गरिदिनु होला. Thank you very much.